हेलो स्टुडेन्ट्स, आज हामी अब अर्ग्यानिक केमिस्ट्रीको नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ जसको नाम छ कार्बोक्जिलिक एसिड है। जसको नाम छ कार्बोक्जिलिक एसिड। ल टपिकलाई हालौँ त कार्बोक्जिलिक एसिड। कार्बोक्जिलिक एसिड है। अब सिम्पल कुरा के बुझ्ने भन्दाखेरि अब कार्बोक्जिलिक एसिड भनेको जसको फङ्सनल ग्रुप कार्बोक्जिलिक एसिड भनेको त्यस्तो स्पिसिस हो, यो यस्तो स्पिसिस हो जसको फङ्सनल ग्रुपमा दुईटा फङ्सनल ग्रुप बनेको हुन्छ। दुईटा फङ्सनल ग्रुपले बनेको हुन्छ। एउटा कार्बोनाइल ग्रुप हुन्छ, एउटा कार्बोनाइल ग्रुप हुन्छ, अर्को के हुन्छ त हाइड्रोक्सिल ग्रुप हुन्छ। के हुन्छ त नि अर्को के हुन्छ त नि हाइड्रोक्सिल ग्रुप हुन्छ है। अब कार्बोनाइल भनेको सी डबल बोन्ड हो, थाहा छ तिमीहरूलाई यो कुरा, सी डबल बोन्ड हो। र हाइड्रोक्साइड भनेको OH र दुईटै मिलेर सी डबल बोन्ड OOH भन्यो भने यसलाई के भन्छौँ त हामीले? यसलाई के भन्ने त नि? यसलाई के भन्ने? कार्बोक्जिलिक एसिड ग्रुप। अब यसमा तिमीहरूले अब जे लाऊ अगाडितिर हामीले चाहिँ यो चाहिँ यसको मेन फङ्सनल ग्रुप चाहिँ के हुन जान्छ त नि? यसको मेन फङ्सनल ग्रुप के हुन जान्छ त नि? यो तिमीहरूको सी डबल बोन्ड OH, सी डबल बोन्ड OH, COOH, अथवा हामीले यसलाई के लेख्न सक्छौँ त नि? COOH पनि हामीले के गर्छौँ त नि? लेख्छौँ। यसलाई के भन्छौँ त नि? कार्बोक्जिलिक एसिड भनिन्छ। कार्बोक्जिलिक एसिड त्यस्तो स्पिसिस हो जसको फङ्सनल ग्रुपमा दुईटा फङ्सनल ग्रुप जोडिएको हुन्छ। फङ्सनल ग्रुप दुईटा हुन्छ, एउटा कार्बोनाइल ग्रुप हुन्छ, एउटा हाइड्रोक्सिल ग्रुप हुन्छ। कार्बोनाइल ग्रुप भनेको सी डबल बोन्ड हो र हाइड्रोक्सिल भनेको OH ग्रुप। त्यसैले सी डबल बोन्ड OH या COOH यसलाई के गर्न सकिन्छ त? लेख्न सकिन्छ भन्न खोजेको छ। क्लियर छ कुरो यसमा? अब जस्तै हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि कार्बोनाइल प्लस हाइड्रोक्सिल यसरी लेख्दियौ। यसलाई कार्बोनाइल प्लस हाइड्रोक्सिल। अब कार्बोक्जिलिक एसिड यसलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ, जस्तै R C डबल बोन्ड O OH अथवा R COOH और R CO2H। यो R भनेको त हामीलाई थाहा नै थियो, सबै R भनेको अल्काइल ग्रुप हो। के हो त नि? अल्काइल ग्रुप्स हो। यसमा केही समस्या छैन, सबैलाई यो त हामीले अघिदेखि नै के भन्छ, हामीले अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलादेखि नै हामीलाई थाहा छ कि R भनेको के हो त अल्काइल ग्रुप। या CH3 राख या C2H5 राख, यसमा केही फरक पर्दैन है। भनिसकेपछि अब यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि RH हो, यसमा माइनस H निस्किन्छ र के हुन्छ त? COOH थपिएपछि के हुन्छ त नि? RCOOH। यो COOH ले के गर्छ त? यो R लाई के गर्छ त नि? रिप्लेस गर्छ। के गर्छ त नि? रिप्लेस गर्छ। त्यसैले यसलाई के भन्छ त नि? कार्बोक्जिलिक एसिड भनिन्छ। यसलाई के भनिन्छ? कार्बोक्जिलिक एसिड भनिन्छ। क्लियर छ? इन्ट्रोडक्सनमा यति हो, त्योभन्दा केही फरक पर्दैन। इन्ट्रोडक्सनमा यति मात्रै बुझ्ने। दुईटा फङ्सनल ग्रुपले बनेको हुन्छ, एउटा कार्बोनाइल ग्रुपले, एउटा हाइड्रोक्सिल ग्रुपले। त्यसैले त्यसलाई COOH। अब R को अगाडि यहाँ हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छ? RCOOH या RCOH या RCO2H जसरी लेख्दा केही फरक पर्दैन। सबै भनेको के हो त नि? कार्बोक्जिलिक एसिड ग्रुपै हो है। अब यसको हामीले के पढौँ भन्दाखेरि क्लासिफिकेसन हो। यसको के पढौँ त नि? क्लासिफिकेसन। अथवा यसको दुई चारवटा एक्जाम्पल हेरिहाल। योभन्दा पहिला एउटा एक्जाम्पल तिमीहरूले हेरिहाल। हामीले योभन्दा अगाडि के लेखेको थियो? RH माइनस H प्लस C अथवा COOH ले के गर्छ त नि? यसलाई रिप्लेस गर्छ, RCOOH हुन्छ है। जस्तै HCOOH भनेको फर्मिक एसिड अनि त्यसरी यो R कोठामा CH3 राख्दियौ, CH3COOH हो। के हुन्छ त नि? एसिटिक एसिड। यसको नाम के हुन्छ? एसिटिक एसिड। अब त्यसमा के हुन्छ भन्दाखेरि एराइल ग्रुपमा जाउँ, बेन्जिन रिङमा COOH जोड्दियौ, बेन्जोइक एसिड। यसको नाम के हुन्छ? बेन्जोइक एसिड। यसको नाम के हुन जान्छ त नि? बेन्जोइक एसिड हुन जान्छ है। एराइल ग्रुपमा पनि हामीले राख्न सक्छौँ, केही फरक पर्दैन। भनेपछि यो चाहिँ के हो त नि? यिनीहरूको दुई चारवटा
एक्जाम्पल्स हो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि क्लासिफिकेसनतिर जाउँ। अब हामी कहाँ जाउँ त नि क्लासिफिकेसनतिर जाउँ। क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड, क्लासिफिकेशन ऑफ कार्बोक्सिलिक एसिड हो। क्लासिफिकेशन अफ कार्बोक्सिलिक एसिड, मोनो डाई ट्राई कार्बोक्सिलिक एसिड डिपेन्डिङ अपन द नम्बर अफ, कति नम्बरको COH ग्रुप जोडिएको छ त, कति नम्बर अफ, र यसमा के देखिन्छ भन्दाखेरि नम्बर अफ COOH ग्रुप एट्याच्ड, ग्रुप एट्याच को आधारमा के हुन्छ भन्दाखेरि यो के जोडिन्छ भन्दाखेरि यसलाई के भनिन्छ भन्दाखेरि यसलाई केमा त नि मोनो डाई ट्राई टेट्रा गरेर के हुन्छ भन्दाखेरि यसलाई के गरिन्छ भन्दाखेरि मोनो डाई ट्राई टेट्रा एसेट्रा गरेर हामीले के गर्छौं भन्दाखेरि यसलाई क्लासिफाई गरेको छौं है। त्यसैले अब हामीले यसरी लेख्न सकिन्छ कार्बोक्सिलिक एसिड्स आर, यसरी लेख्न सकिन्छ। यसको एक्जाम्पल्स हेर्छ हामी, यो लेखिसकेपछि कार्बोक्सिलिक एसिड्स आर फर्दर क्लासिफाइड as mono di tri carboxylic acids mono di tri carboxylic acids depending upon the number of upon the number of carboxylic group present in molecules हो। अब यसको एक्जाम्पल्स हेरौं। अब यसरी हेर्नु, मोनो कार्बोक्सिलिक को एक्जाम्पल, मोनो कार्बोक्सिलिक एसिड्स यसरी लेख्यो यसमा। अब हामीले यो भन्दा अगाडिको एक्जाम्पल्सहरु छ HCOOH, CH3, COOH, बेन्जिन रिङ अलिकति यो सबैमा के छ त एउटा COH ग्रुप लागेको छ। त्यसैले यसलाई के भनिन्छ त नि कतिवटा त एउटा मात्रै, कतिवटा COH ग्रुप छ त नि एउटा मात्रै COH ग्रुप छ। त्यसैले यसलाई के भनिन्छ त नि मोनो कार्बोक्सिलिक एसिड। अब डाइ कार्बोक्सिलिक एसिड हो, यसको नाम त थाहा छ फर्मिक एसिड है, एसिटिक एसिड, बेन्जोइक एसिड। अब डाइ कार्बोक्सिलिक को एक्जाम्पल हेरौं। डाइ कार्बोक्सिलिक एसिड अब दुईटा यसमा जोड दिनु, जस्तै COOH डट COOH हो। अनि त्यसपछि यसको नाम के हुन्छ भन्दाखेरि ऑक्जेलिक एसिड, यसको नाम के हो त नि ऑक्जेलिक एसिड। अब बेन्जिन रिङमा लगाइदेऊ हो। थ्यालिक एसिड, यसको नाम के हुन्छ थ्यालिक एसिड हो। अब त्यसपछि अर्को छ ट्राई कार्बोक्सिलिक एसिड। ट्राई कार्बोक्सिलिक एसिड एक्जाम्पल COOH हो। तीनटा COH ग्रुप छ यसमा, हेर त दुईटा। यसमा कार्बोक्सिलिक ग्रुप कतिवटा छ? दुईटा छ। यसमा कतिवटा छ? तीनटा छ है। त्यसैले यसलाई के भनिन्छ त नि ट्राई कार्बोक्सिलिक एसिड। अब यसको नाम 3 कार्बोनाइल 1,5, यसको नाम 3 कार्बोनाइल 1,5 पेंटाडोइक एसिड।
पेन्टाडोइक एसिड है, पेन्टा भन्दा पनि पेन्टेनडोइक एसिड, पेन्टाडोइक एसिड या पेन्टेनडोइक, ठीक छ, पेन्टाडोइक एसिड है। भनेपछि हामीले के गर्छ भन्दाखेरि कतिवटा मोलिक्युल्स एट्याच छ त, एउटा मोलिक्युल्स एट्याच छ भने मोनोकार्बोक्सिलिक एसिड, दुईटा एट्याच छ भने डाइकार्बोक्सिलिक एसिड, तीनटा एट्याच छ भने ट्राइकार्बोक्सिलिक एसिड भनेर भन्न सकिन्छ। क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड्स ल है, अहिले तिमीहरूले स्क्रिनशट गरेर राख। अब त्यसपछि हामी कतातिर जान्छौँ भन्दाखेरि जेनरल मेथड अफ प्रिपरेसन, जेनरल मेथड प्रिपरेसनतिर जान्छौँ, जेनरल मेथड प्रिपरेसनतिर जान्छौँ हामी। जेनरल मेथड प्रिपरेसन कसरी हामीले कार्बोक्सिलिक एसिड बनाउन सक्छौँ। जेनरल methods of preparation of carboxylic acids, कार्बोक्सिलिक एसिड्स है। 1 नम्बरमा के छ भन्दाखेरि प्राइमरी अल्कोहल, हामीले अल्कोहलमा पढ्दाखेरि पढेको थियो, हामीले अल्कोहलमा पढ्दाखेरि के पढेको थियो अल्कोहलमा पनि, प्राइमरी अल्कोहललाई अक्सिडाइज गरिसकेपछि एल्डिहाइड निस्किन्छ र त्यसलाई फेरि अक्सिडाइज गरिसकेपछि के निस्किन्छ त नि कार्बोक्सिलिक एसिड भनेर हामीले के आइडेन्टिफिकेसन 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहल्सको आइडेन्टिफिकेसन गर्ने बेलामा हामीले यो पढेको थियौं। त्यसैले यो कुरा तिमीहरूलाई यादै होला, अल्कोहल च्याप्टरमा त्यो कुरा मैले पढाइसकेको छु। त्यसैले हामीले के कसरी गर्न सक्छौं भन्दाखेरि यसो सिम्पल कुरा यसरी लेखेको एक्जाम्पल RCH2OH RCH2OH प्लस ऑक्सीडेशन के को प्रेजेंस मा त KMnO4 एसिडिफाइड KMnO4 को हो, अनि के बनाउँछ त नि एल्डिहाइड बनाउँछ। यो के हो त नि 1 डिग्री अल्कोहल, के हो यो 1 डिग्री अल्कोहल, 1 डिग्री अल्कोहललाई अब के बनाउँछ त नि RCHO, यो के हो त नि एल्डिहाइड हो। अब यसलाई फेरि के गर्छ भन्दाखेरि KMnO4 प्लस H प्लस मा के दिन्छ त नि अब यसले के दिने भयो त नि कार्बोक्सिलिक एसिड RCOOH। भनेपछि यसको एक्जाम्पल 1 डिग्री अल्कोहल। अब यसको एक्जाम्पल यहाँ हेर्नु CH3 CH2OH प्लस नेसेन्ट ऑक्सीजन KMnO4 H प्लस CH3 CHO। यो के हो त CH3 CHO एल्डिहाइड, यो के हो त नि एल्डिहाइड। अनि त्यसपछि फेरि KMnO4 H प्लस CH3 COOH, CH3COOH के हो त नि यसको नाम CH3COOH को अघि भर्खर हामीले एक्जाम्पल लिएर थियौ एसिटिक एसिड, ठीक छ। भनेपछि अब यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि प्राइमरी अल्कोहल्स on oxidation in the presence of KMnO4 gives aldehyde on further oxidation gives carboxylic acid, ठीक छ नि। प्राइमरी अल्कोहललाई अक्सिडेसन गर्यो एल्डिहाइड दियो, त्यसलाई फर्दर अक्सिडेसन गर्यो त्यसले के दियो त नि कार्बोक्सिलिक एसिड। क्लियर छ यसमा कुरो है। ल अर्को मेथड छ अक्सिडेसन अफ एल्डिहाइड, सिम्पल यसैबाट आदि
यही अल्डिहाइडलाई अक्सिडेसन गर्दियो भनेर भइगयो त नि हो। एउटा के सुरुमा के त नि अक्सिडेसन, अर्को छ अक्सिडेसन विथ सिम्पल यहीबाट यसरी सुरुमा त्यो टपिक लाउन मैले बिर्सिरहेको, फर्स्टको टपिकमा लाउने अक्सिडेसन अफ प्राइमरी अल्कोहल्स है। दोस्रो छ अक्सिडेसन अफ एल्डिहाइड्स। यो एल्डिहाइडलाई अक्सिडेसन गर्ने इन द प्रेजेन्स अफ सिम्पल प्राइमरी अल्कोहलबाट एल्डिहाइड बन्यो, एल्डिहाइडबाट कार्बोक्सिलिक एसिड बनेको हो नि त। हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्राइमरी अल्कोहलबाट एल्डिहाइड बन्यो, एल्डिहाइडबाट त्यसपछि कार्बोक्सिलिक एसिड भयो भने डाइरेक्ट एल्डिहाइड लिएर पनि त्यसलाई अक्सिडेसन गर्यो भने कार्बोक्सिलिक एसिड निस्किन्छ नि त। निस्किन्छ कि निस्किँदैन नि? एल्डिहाइडलाई गर्यो त्यही त हो नि, त्यसको प्राइमरी अल्कोहल छोडिदिने, डाइरेक्ट एल्डिहाइड कुनै उठाउने, त्यही एल्डिहाइडलाई अक्सिडेसन गरिदिने भन्न खोजेको त्यही हो। भन्दाखेरि यसमा के लेख्न सकिन्छ? एल्डिहाइड on oxidation in presence of KMnO4 or K2Cr2O7 gives कार्बोक्सिलिक एसिड। ठीक छ, यो पनि एकदम सजिलो छ। त्यसपछि अर्को छ फ्रम अल्काइल बेन्जिन्स। ओ यसमा अलिकति के लेख्नु पर्ने बाँकी छ भन्दाखेरि यसमा चाहिँ सानो अक्षरमा लेख्दिउँ। यो रियाक्सनमा अक्सिडेसन त देखाउनु पर्यो नि त। KMnO4 H plus KMnO4 H plus ये शब्द लेख्न सकिन्छ? हो क्लियर छ यसमा कुरो? लेखेन है, त्यसो भए रातैले लेखौँ। यसले लेखेन, यसले लेख्छ। फ्रम अल्काइल बेन्जिन्स हो, फ्रम अल्काइल बेन्जिन्स। ठीक छ। अब त्यसपछि यसरी बुझ्ने तिमीहरूले, यसलाई पनि के गर्यो भन्दाखेरि अक्सिडाइज गर्यो। अल्काइल बेन्जिन्स भनेको बेन्जिन रिङमा अल्काइल ग्रुप जोडिएको CH3 हो। यसलाई के गर्यो भन्दाखेरि अक्सिडेसन गर्यो, अक्सिडेसन इन द प्रेजेन्स अफ KMnO4 H plus। अब यो H3 ग्रुपलाई के गर्छ त नि अक्सिडेसन के भन्छ OH ग्रुपले के गर्छ भन्दाखेरि रिप्लेस गर्छ COOH। यहाँबाट दुईटा H निस्किन्छ, यहाँबाट के हुन्छ त नि दुईटा H plus H के हुन्छ त नि बाहिर निस्किन्छ भन्न खोजेको छ। के बन्यो त नि बेन्जोइक एसिड। के बन्यो? बेन्जोइक एसिड हो। ठीक छ, क्लियर छ? के बन्यो त नि बेन्जोइक एसिड। भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि यसमा द अल्काइल साइड चेन अफ द बेन्जिन रिङ, द अल्काइल साइड चेन अफ benzene ring can be oxidized to carboxylic acid, can be oxidized to carboxylic acid, in the presence of alkaline KMnO4 or
K2Cr2O7 in the presence of के भन्छ भन्दाखेरि योभन्दा अगाडि जति पनि KMnO4 र K2Cr2O7 युज गरिएको थियो त्यो एसिडिफाइड र यो के हो त नि अल्कलाइन KMnO4 और K2Cr2O7 ल यसलाई पनि तिमीहरुले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख अब त्यसपछि हामी जाउँ केमिकल प्रपर्टिज तिर है त्यसपछि हामी कता जाउँ भन्दाखेरि केमिकल प्रपर्टिज तिर जाउँ ठीक छ कतातिर जाउँ केमिकल प्रपर्टिज तिर ठीक छ केमिकल प्रपर्टिज मा टपिकलाई आला केमिकल प्रपर्टिज मा 1 नम्बरमा हामी जाऊ एसिडिक क्यारेक्टर कार्बोजेनिक एसिड भनेपछि क्यारेक्टर त यसको एसिडिकै हुन्छ नि त हो क्यारेक्टर एसिडिक हुन्छ भन्दाखेरि हामीले सिम्पल कुरामा के बुझ्छौ एसिडिक नेचर भनेको के हो त नि या जसले H+ आयन प्रोड्युस गरोस् या हाइड्रोनियम आयन यसले प्रोड्युस गर्यो सिम्पल त्यसलाई हामी के भन्छौं त नि एसिडिक क्यारेक्टर त्यस्तो स्पिसिस जसले चाहिँ वाटरसँग रियाक्ट गर्यो भने हाइड्रोनियम आयन दियोस् या त्यसले के गर्यो भन्दाखेरि H+ आयन त्यसले के गर्यो भन्दाखेरि त्यो एसिडलाई हामीले टुक्रायो आयोनाइज गर्यो भने त्यसले H+ आयन दियो भने H+ आयन दियो भने त्यसले हामी के भन्छौं त नि एसिडिक क्यारेक्टर भन्छौं सिम्पल कुरा हेर अब हामीले हेरौं CH3COOH plus H2O यो वाटरसँग के गर्यो त नि यसले रियाक्सन गर्यो भन्दाखेरि CH3COO minus plus H3O plus आयन दिन्छ यो हाइड्रोजन यो दुईटा मिलेर के हुन्छ त नि H3O बनाउँछ हो यो दुईटा मिलेर H3O बनाउँछ अनि यो दुईटाले के गर्छ प्लस चार्ज अनि यो CH3CO माइनस ले के गर्यो भन्दाखेरि त नि माइनस चार्ज निकाल्यो यो हाइड्रोनियम आयन निकाल्ने बित्तिकै यसलाई के भन्न सकिन्छ त नि यसलाई के भनिन्छ भन्दाखेरि जसले हाइड्रोनियम आयन निकाल्यो त्यो के हो त नि एसिडिक क्यारेक्टर भयो अथवा हामीले के लेख्न सक्छौं भन्दाखेरि RCOOH अथवा यहाँ CH3 आइयो केही फरक परेन RCOO minus plus H+ आयन भन्दाखेरि यो H+ निकाल्यो यो H+ हुने बित्तिकै के भयो भन्दाखेरि एसिडिक क्यारेक्टर भयो भन्न खोजेको छ अब यसलाई हामी कसरी लेख्न सक्छौं भन्दाखेरि सिम्पल भाषा चाहिँ यही रियाक्सनहरुलाई भाषामा लेख्ने हो त नि हो भन्दाखेरि हामीले कसरी लेख्न सक्छौं त नि कार्बोजेनिक एसिड्स आर Carboxylic acids are distinctly acids. They ionize in water. They ionize in water to give hydronium ion to give hydronium ion है अथवा कार्बोजेनिक एसिड्स आर यसमा चाहिँ यसको भाषामा चाहिँ कार्बोजेनिक acids are acidic because they form stable ion called carboxylate ions. कार्बो स्पेलिङ अलिकति कार्बोजाइलेट आयन्स यसलाई के भन्छ त नि कार्बोजाइलेट आयन्स भन्छ
या H+ आयन लेख या कार्बोजेनिक आयन लेख, केही फरक परेन। कार्बोजेनिक एसिड और H+ आयन्स लेख्न पनि मिल्छ, जे लेख तिमीले। स्टेबल आयन कल्ड कार्बोजेनिक आयन्स और H+ आयन्स लेख्दा पनि केही फरक परेन भन्दाखेरि ठीक छ। क्लियर छ यसमा? हो, क्लियर छ यसमा? केमिकल प्रपर्टिजमा यो एउटा भयो। अर्को छ इफेक्ट्स अफ substituent on acidic strength है। अब यसमा हामीले दुईटा कुरा पढ्छौं है, इफेक्ट अफ इलेक्ट्रोन रिलिजिङ सब्स्टिट्युएन्ट्स, इफेक्ट अफ इलेक्ट्रो सब्स्टिट्युएन्ट्स। एक नम्बरमा यसमा हामीले पढ्छौं इफेक्ट अफ सब्स्टिट्युएन्ट रिलिज, इफेक्ट अफ इलेक्ट्रोन रिलिजिङ है, सरी, इलेक्ट्रोन रिलिजिङ सब्स्टिट्युएन्ट्स, अर्को छ इफेक्ट अफ इलेक्ट्रोन विथड्रोइङ हो। यो दुईटाले के देखाउँछ भन्दाखेरि एसिडको स्ट्रेन्थ, कुन एसिड भन्दा स्ट्रङ छ। जस्तै फर्मिक एसिड स्ट्रङ छ कि एसिडिक स्ट्रेन के भन्छ स्ट्रङ छ, त्यस्तोमा चाहिँ हामीले कम्पेरिजन गर्दाखेरि यो दुईटा इफेक्ट पढ्नुपर्छ, इफेक्ट अफ इलेक्ट्रोन रिलिजिङ सब्स्टिट्युएन्ट्स और इफेक्ट अफ इलेक्ट्रोन विथड्रोइङ सब्स्टिट्युएन्ट्स है। सुरु गरौँ हामीले के भन्दाखेरि इफेक्ट अफ इलेक्ट्रोन रिलिजिङ सब्स्टिट्युएन्ट्स बाट। है, अब एउटा एक्जाम्पल हेरौँ हामीले, दुईटा एक्जाम्पल हेरौँ यसमा, त्यसपछि हामीले के गर्छौं भन्दाखेरि यसमा लेख्ने कुरा सुरु गर्छौं है। दुईटा एक्जाम्पल्स लेखौँ, हेरौँ। जस्तै त्यो एक्जाम्पल्स म भनिदिन्छु तिमीहरूलाई। HC डबल बोन्ड OH, यो भयो तिम्रो फर्मिक एसिड, र अर्को छ एसिटिक CH3C डबल बोन्ड OH है। इफेक्ट अफ इलेक्ट्रोन रिलिजिङ सब्स्टिट्युएन्ट्स, यो CH3 के हो भन्दाखेरि इलेक्ट्रोन रिलिजिङ सब्स्टिट्युएन्ट्स हो। यसले के गर्छ भन्दाखेरि यो CH3 ले आफ्नो इलेक्ट्रोनको क्लाउड या इलेक्ट्रोन के गर्छ भन्दाखेरि यतातिर के गर्छ भने रिलिज गर्छ। यसले के गर्छ भने इलेक्ट्रोन अलिकति उतातिर शिफ्ट गर्छ, थोरै इलेक्ट्रोन नेगेटिभिटी के गर्छ भन्दाखेरि कार्बनको इलेक्ट्रोनेगेटिभिटी यो भन्दा के हुन्छ भने बढी हुन्छ है। कार्बनको इलेक्ट्रोनेगेटिभिटी प्लस आई इफेक्ट र माइनस आई इफेक्ट जस्तै कन्सेप्ट लाउनु पर्छ यसमा। यो कुरा याद राख्ने, कार्बनको इलेक्ट्रोनेगेटिभिटी यो भन्दा बढी हुन्छ, त्यसैले इलेक्ट्रोन अलिकति यो बोन्ड अलिकति के हुन्छ भने यतातिर शिफ्ट हुन्छ, या इलेक्ट्रोन यसले के गर्छ भने रिलिज गर्छ। इलेक्ट्रोन रिलिज गर्ने बित्तिकै बोन्ड अलिकति के हुन्छ भने यतातिर शिफ्ट हुन्छ, र कार्बन भन्दा धेरै इलेक्ट्रोनेगेटिभ के हुन्छ भने अक्सिजन हुन्छ कार्बन भन्दा। त्यसैले यो बोन्ड र यो इलेक्ट्रोन पनि के हुन्छ भने यतातिर शिफ्ट हुन्छ, र यो H निस्किन, यो H के हुन्छ भने बाहिर निस्किन, रिलिज गर्न के हुन्छ भने डिफिकल्ट हुन्छ। के हुन्छ? डिफिकल्ट हुन्छ अलिकति। यो हाइड्रोजन के हुन्छ भने रिलिज हुन के हुन्छ डिफिकल्ट हुन्छ। र यो कुरा याद राख्नु, जसले जति छिटो H
हाइड्रोजन के हुन्छ रिलिज गर्छ त्यो त्यति नै बढी के हुन्छ त नि के हुन्छ मोर एसिडिक इन नेचर र त्यसको एसिडिक स्ट्रेन्थ के हुन्छ जहिले पनि के हुन्छ त नि बढी हुन्छ। यो केसमा के गर्छ त नि यसले छिटो निकाल्न सक्छ त्यसैले फर्मिक एसिड इज अलवेज यो के हुन्छ एसिटिक एसिड हो एसिटिक एसिड ठीक छ। फर्मिक एसिड इज अलवेज के हुन्छ त नि स्ट्रङ्गर देन एसिटिक एसिड किन भन्दा यसले छिटो H+ निकाल्न सक्छ। यहाँ चाहिँ इलेक्ट्रोन डेन्सिटी अक्सिजनसँग इलेक्ट्रोन डेन्सिटी धेरै भएको कारणले गर्दाखेरि हाइड्रोजन निस्किन के हुन्छ त नि गाह्रो हुन्छ है। अब यसलाई भाषामा लेखौँ हामीले क्लियर छ यसमा मैले बुझ्न खोजेको CH3 इज लेस इलेक्ट्रोनेगेटिभ देन कार्बन एन्ड कार्बन इज लेस इलेक्ट्रोनेगेटिभ देन अक्सिजन भनेपछि यो बोन्डसितै इलेक्ट्रोन पनि के हुन्छ त नि CH3 बाट CH3 को बोन्ड र CH3 मा भएको शेयर भएको इलेक्ट्रोन जहिले पनि कार्बनतिर हुन्छ र कार्बनतिरबाट अब कार्बन भन्दा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि यो पनि के हुन्छ त अलिकति यो बोन्ड र इलेक्ट्रोन के हुन्छ त नि अलिकति अक्सिजनतिर शिफ्ट हुन्छ र अक्सिजनले के गर्छ त्यो H लाई के गर्न त नि रिलिज गर्न के हुन्छ त नि अप्ठ्यारो पार्दिन्छ त्यसैले रिलिज गर्न डिफिकल्ट हुन्छ भन्न खोजेको हो। त्यस्तै अब हामीले लेखौँ यसको भाषा यो एक्जाम्पल यसको छँदै छ यसलाई लेखौँ हामीले अब अल्काइल इज एन इलेक्ट्रोन अल्काइल है अल्काइल इज एन इलेक्ट्रोन releasing group the alkyl group tends to increase the electron density on the oxygen atom यो oxygen भनेको यो OH ग्रुपमा है on the oxygen atom of OH bond है of OH bond as a result the release of H+, ion becomes more difficult है। अब फॉर एग्जांपल को लेखौं फॉर एग्जांपल formic acid is stronger acid than acetic acid because the presence of alkyl group presence of alkyl CH3 group in acetic acid the release of H+ ion in acetic acid the release of H+ ion in यहाँ तल लेखिन्छु acetic acid यहाँबाट यसरी यहाँ लेख्दिएँ मैले है acetic acid will be more difficult than formic acid
देन फर्मिक एसिड है। अब यसलाई तिमीहरूले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख हो। यसलाई के गर भन्दाखेरि स्क्रिनशट गरेर राख तिमीहरूले, यो एकदम इम्पोर्टेन्ट छ। यसबाट आयो भने यही आउँछ। त्यसपछि अर्को छ इलेक्ट्रोन withdrawing substituents। इलेक्ट्रोन withdrawing substituents, इलेक्ट्रोन withdrawing substituents हो। अब यसमा एउटा एक्जाम्पल हेर, एसिटिक एसिड र क्लोरो एसिटिक एसिडमा एउटा एक्जाम्पल हेर्ने तिमीहरूले। एसिटिक एसिड भनेको सी, यो H H H एसिटिक एसिड। अनि त्यसबाट अर्को हेर क्लोरो एसिटिक एसिड। क्लोरो एसिटिक एसिड। अब यहाँ त तिमीहरूलाई थाहा नै छ, यहाँ के थाहा हुनु पर्यो त, यो एटा यो रिलिज गर्न के हुन्छ, गाह्रो हुन्छ। अब यसमा के छ त भन्दाखेरि क्लोरिनले यो इलेक्ट्रोन यतातिर तान्ने भयो भनेपछि यो यतातिर कार्बनले फेरि यो कार्बन भन्दा यता र कार्बनले अलिकति के गर्ने भयो त, इलेक्ट्रोन डेन्सिटी के गर्ने भयो त नि, अक्सिजनबाट यता तान्ने भयो। यो के हुन्छ त नि, इलेक्ट्रोन रिलिज गर्न के हुन्छ, रिलिज गर्न के हुन्छ त नि, इजी हुन्छ। के हुन्छ, इलेक्ट्रोन रिलिज गर्न के हुन्छ त नि, इजी हुन्छ। यसमा त अघिदेखि के कन्डिसन छ, गाह्रो नै छ भन्न परेको। यो इलेक्ट्रोन विथड्रइङ हेलोजन्स क्लोरिन ब्रोमिन आयोडिनले के गर्छ, इलेक्ट्रोन आफूतिर तान्छ। दे आर मोर इलेक्ट्रोनेगेटिभ। उनीहरूले इलेक्ट्रोन देख्ने बित्तिकै आफूतिर तान्छ। शेयर्ड पेयर अफ बोन्ड इलेक्ट्रोन आफूतिर तान्छ। बोन्ड आफूतिर तान्यो भने इलेक्ट्रोन पनि अलिकति आफूतिर तान्यो भने इलेक्ट्रोन डेन्सिटी पनि उसले के गर्छ त आफूतिर बढाउँछ भन्न खोजेको छ। भने तान्ने इलेक्ट्रोन देख्ने बित्तिकै उसले के गर्छ, आफूतिर तान्छ। भनेपछि यो क्लोरिनले के गर्यो त नि, कार्बनसँगको इलेक्ट्रोन तान्यो भने कार्बनले आफ्नो पोटेन्शियल सजिलो बनाउनको लागि, स्टेबल बनाउनको लागि यो कार्बनलाई सँग तान्यो, यो कार्बनले फेरि यो अक्सिजनसँग तान्यो भने हाइड्रोजन के हुन्छ त नि, छिट्टो रिलिज हुन सक्छ। किन भन्दाखेरि इलेक्ट्रोन डेन्सिटी यो ठाउँमा इलेक्ट्रोन डेन्सिटी, यो ठाउँमा इलेक्ट्रोन डेन्सिटी के भयो त नि, इलेक्ट्रोन डेन्सिटी के भयो त नि, लो भयो। लो हुने बित्तिकै हाइड्रोजन के हुन्छ, निस्किन जान्छ। तर यो ठाउँमा इलेक्ट्रोन डेन्सिटी के छ त नि, मोर छ, त्यसैले इलेक्ट्रोन रिलिज हुन के हुन्छ त नि, गाह्रो हुन्छ। त्यसैले क्लोरो एसिटिक एसिड इज स्ट्रङ्गर। क्लोरो एसिटिक एसिड इज स्ट्रङ्गर देन एसिटिक एसिड। अब यसलाई हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि हेलोजन ग्रुप हो, यहाँबाट लेख्ने हेलोजन ग्रुप इज एन इलेक्ट्रोन attracting atom। electron attracting atom, it withdraws the electron, right? It withdraws the electron from the carbon to which it is attached। भनेको
त्यो कार्बनसँग इलेक्ट्रोन यसले के गर्छ भन्दाखेरि डोट गर्छ जससँग त्यो हाइड्रोजन ग्रुप के छ जोडिएको छ। हाइड्रोजन यो कार्बनसँग जोडिएको छ, यो कार्बनसँग जोडिएको छ, त्यसैले यसले के गर्यो त यहाँको कार्बन के गर्यो त नि यसले इलेक्ट्रोन के गर्यो त आफूतिर तान्यो भनेको छ है। अट्याच्ड एन्ड दिस इफेक्ट is transmitted throughout the chain, is transmitted throughout the chain भनेको यसले यतातिर तान्यो, यो कार्बनले यतातिर तान्यो, यो अक्सिजनले यतातिर तान्यो, यो पुरै चेनमा के भयो त नि यो ट्रेन्ड के भयो त नि चल्यो भनेर। यसले तान्यो, यसले तान्यो, यसले तान्यो, यसले तान्यो, यसले तान्यो, पहिला क्लोरिनले तान्यो, त्यसपछि यो कार्बनले तान्यो, त्यसपछि यो कार्बनले तान्यो, अक्सिजनले तान्न सकेन, यहाँबाट अक्सिजनले तान्दैन, त्यसैले यो के हुन्छ त इलेक्ट्रोन छिटो निस्किन्छ भनेर खोजेको छ। ठीक छ, थ्रु आउट द चेन। As a result, electrons are withdrawn. As a result, electrons are withdrawn. Electrons are withdrawn more strongly towards the oxygen. of OH bond and promotes the release of H plus ions. So acidic strength increases. So acidic strength increases. Therefore, chloroacetic acid is more stronger than acetic acid. हो ल, यो पनि तिमीले स्क्रिनशट गरिहाल। ठीक छ, यो पनि तिमीले गरिहाल। यही हो भनिसकेपछि इलेक्ट्रोन विथड्रोइङ ग्रुप र इलेक्ट्रोन, यो भन्दा अगाडि के पढेको भन्दाखेरि हामीले यो भन्दा अगाडि के पढेको थियो त नि, ल यसलाई पनि स्क्रिनशट गरेर राखिराख। इलेक्ट्रोन विथड्रोइङ ग्रुप हामीले के पढ्यो, इलेक्ट्रोन विथड्रोइङ ग्रुप र इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन विथड्रोइङ ग्रुप र इलेक्ट्रोन रिलिजिङ ग्रुप भनिसकेपछि हामीले इलेक्ट्रोन विथड्रोइङ ग्रुपमा इलेक्ट्रोन रिलिजिङ ग्रुपमा के पढ्यो भने अल्काइल ग्रुपले इलेक्ट्रोन के गर्छ रिलिज गर्छ। इलेक्ट्रोन रिलिज गर्ने बित्तिकै OH बोन्ड भयो, हेर यसले इलेक्ट्रोन रिलिज गर्यो, OH को बोन्ड को बीचमा इलेक्ट्रोन डेन्सिटी धेरै भयो, त्यसैले H+ निस्किन सक्दैन। यो केसमा इलेक्ट्रोन विथड्रोइङमा क्लोरिनले इलेक्ट्रोन के गर्छ आफूतिर तान्छ, त्यसैले अक्सिजनले पनि दिन्छ, त्यसैले यो OH मा इलेक्ट्रोन डेन्सिटी कम हुन्छ, त्यसैले H+ के हुन्छ नि सजिलै रिलिज गर्छ। र एउटा कुरा जुन एसिडले H+ सजिलै रिलिज गर्छ त्यो मोर स्ट्रङ एसिड हो। त्यो के हो त नि मोर स्ट्रङ एसिड हो, यो कुरा याद राख्नु। ठीक छ, अब हामी अर्को प्रॉपर्टीज तिर जाऊँ। रिएक्शन विथ एमोनिया, है CH3COOH plus NH3 ammonium acetate CH3COONH4 ammonium
एमोनियम एसिटेट र एसिटामाइड बनाउँछ CH3CONH2। CH3CONH2 एसिटामाइड यसको नाम एसिटामाइड या इथेनामाइड प्लस H2 त दिन्छ यतापट्टि लेख्दिउँ न प्लस H2 हो। यसलाई हिट गर्यो भने ठीक छ। अब यसलाई हामीले लेख्न सक्छौं सिम्पल, यसले भाषामा त लेख्ने हो एसिटामाइड भनेको CH3CO यो NH3 योसँग मिल्यो जोडियो, यो NH3 प्लस H NH4 बनेको छ, यो योसँग के भयो त नि एड भयो जोडियो CH3CONH4 CH3CONH4। यो CH3CONH4 लाई हामीले हिट गर्यो भने के भयो त नि CH3CONH2। अब यहाँ हेर CH3CO यो NH2 भनेपछि योबाट दुईटा H2 र यहाँबाट एउटा O, यहाँबाट दुईटा H2 हो भनेपछि यहाँबाट एउटा अक्सिजन यहाँबाट दुईटा हाइड्रोजन निस्केर H2O बनायो, बाँकी के भयो त CH3CONH2 सरी है NH2 निस्क्यो, यहाँबाट एउटा अक्सिजन यो कार्बोक्सिलिक एसिडबाट एउटा अक्सिजन यो स्पिसिसबाट एउटा अक्सिजन के भयो त नि रिलिज भयो भनेको बाहिर निस्कियो रिलिज भयो र यो H4 बाट के भयो त नि दुईटा H या H2 के भयो त नि रिलिज भयो र यो दुईटा मिलाएर के बनायो त नि या H2O बनायो र अरु के भयो त नि NH2 योसँग जोडियो भन्न खोजेको छ। क्लियर छ पुरो यसमा है। अब यसलाई लेखौं हामीले कार्बोक्सिलिक एसिड reacts with ammonia to form ammonium salts. Ammonium salts which on heating gives amides which give acid amides भनेपछि acid amides लेखौं न acid amides ठीक छ। यसलाई पनि स्क्रिनशट गरेर राख। अर्को छ यसमा रिएक्सन विथ अल्कोहल esterification reaction with alcohol या esterification reaction लेख्ने पहिला पछाडि त्यसमा के गर भन्दाखेरि पहिला एक्जाम्पल हेरिहाले यसको RCOOH प्लस HOR ROH लाई मैले उल्टो लेखेको त्यो H2O बाहिर निकाल्नुको लागि है। यहाँबाट के हुन्छ भन्दाखेरि यो बाहिर निस्किन्छ के बाँकी बाद RCOOR अनि यो H2O ल यो RCOR भनेको के हो त भने त यो RCOR लाई के भन्छ त नि इस्टर भन्छ, त्यसैले यसलाई स्टरिफिकेसन रिएक्सन भनेको इस्टर निस्किन्छ, त्यसैले यसलाई के भनिन्छ स्टरिफिकेसन रिएक्सन। जस्तै अब यसमा हेर त CH3COOH प्लस HOR बाट H2O निकाल्दियौ के बन्छ CH3। अब यो R को ठाउँमा पनि CH3 राख न त CH3OH CH3COO CH3 प्लस
H2O है मिथाइल इथेनोएट मिथाइल इथेनोएट मिथाइल इथेनोएट मिथाइल इथेनोएट यो भएको इथेनोइक एसिड यो अफ अल्कोहल यसको नाम मिथेनल ठीक छ स्टर निस्क्यो मिथाइल इथेनोइक स्टर निस्क्यो इन द प्रेजेन्स अफ कन्क H2SO4 नछोड्नु इन द प्रेजेन्स अफ कन्क H2SO4 कन्क H2SO4 ल एक्जाम्पल भएको त नि हो अब तिमीहरुले अर्को एक्जाम्पल हेर्न सक्छौ CH3COOH प्लस HOC2H5 यो त इथेनोइक एसिड भएको यो त मिथेनल हो यो के भयो भने अब इथेनल यो त इथेनल भयो इथेनल अनि इन द प्रेजेन्स अफ रिभर्स लेख्नु सरी इन द प्रेजेन्स अफ कन्क H2SO4 CH3COOC2H5 प्लस H2 ल यसको नाम भन ल यसको नाम ट्राई गर तिमीहरुले आफै गरी इथाइल मिथाइल थियो इथाइल लेख्दियौ न इथाइल इथेनोएट सिम्पल छ यसलाई अब हामीले के भन्छौं भन्दाखेरि भाषामा लेख्न कसरी सकिन्छ कार्बोक्सिलिक एसिड व्हेन हीटेड विथ अल्कोहल कार्बोक्सिलिक एसिड व्हेन हीटेड विथ अल्कोहल in the presence of कन्क H2SO4 a compound having fruity smell is obtained called ester and the reaction is called esterification है ल यसलाई पनि तिमीले स्क्रिनशट गरेर राखिहाल ठीक छ ल अर्को छ reaction with thionyl chloride SOCl2 thionyl chloride SOCl2 हो CH3COOH plus SOCl2 CH3COOCl plus SO2 plus H2O SO2 plus H2O त निस्किदैन सरी HCl पनि निस्किन्छ ल के मिस्टेक भयो HCl एसिटाइल क्लोराइड है भनेको एसिटाइल क्लोराइड दिन्छ भन्न खोजेको यसमा के लेख्न सकिन्छ भन्दाखेरि व्हेन कार्बोक्सिलिक एसिड are treated with SOCl2 it gives acetyl chloride it gives thionyl acetyl भन्दा पनि thionyl chloride लेख्नु
थायोनाइल क्लोराइड, थायोनाइल क्लोराइड। यसको नाम के त नि? ल यसको नाम आफैले अब हेर्ने तिमीहरूले लेख्ने, मैले तिमीहरूलाई के लेखाएको थिएँ है, जतिखेर मैले पनि नाम लेख्नु चाहिँ उचित होइन, कहिलेकाहीँ आफूले पनि ट्राई गर्नु पर्यो। ठिक छ। अर्को जाउँ हामी रिएक्सन विथ P2O5। रिएक्सन विथ P2O5, रिएक्सन विथ P2O5 है, रिएक्सन विथ P2O5। ठीक छ। अब यहाँ फर्मिक एसिड बाहेक, फर्मिक एसिड बाहेक यसले के दिन्छ भन्दाखेरि एसिड एनहाइड्राइड्स दिन्छ। के दिन्छ? एसिड एनहाइड्राइड्स। फर्मिक एसिडले चाहिँ दिँदैन, अरु सबैले के दिन्छ त नि? एसिड एनहाइड्राइड दिन्छ। टु मोलिक्युल्स। अब यसको एक्जाम्पल हेर, CH3COOH प्लस CH3COOH भनेको टु मोलिक्युल्स अफ इथेनोइक एसिड, इथेनोइक एसिड, टु मोलिक्युल्स अफ इथेनोइक एसिड P2O5 इथेनोइक एनहाइड्राइड। यसको नाम इथेनोइक प्लस H2O हो, एसिड एनहाइड्राइड दिन्छ भनेको छ। इथेनोइक एसिड हैन, एनहाइड्राइड दिन्छ भनेको छ है। यहाँबाट के भएको छ भन्दाखेरि H2O सबैबाट के भएको छ भन्दाखेरि निस्केको छ हो। यहाँ के भएको छ भन्दाखेरि H2O निस्केको छ। हेर त CH3C डबल बोन्ड O, CH अनस्पेसिफाइड यूज डबल बोन्ड O। यो बाहिर निस्केर रिअरेन्जमेन्ट रिएक्सन भएर के भएको छ भन्दाखेरि CH3C डबल बोन्ड O, CH3C डबल बोन्ड O, यो CH3CHO यतापट्टि र यो CH3CHO के भन्दाखेरि यतापट्टि गएर के भयो त नि? जोडियो अनि एसिड एनहाइड्राइड दियो भनेको छ है। त्यसरी लेख्ने कार्बोक्सिलिक एसिड एक्सेप्ट कार्बोक्सिलिक एसिड एक्सेप्ट फॉर्मिक एसिड on heating in presence of P2O5 gives acid anhydrides. ल आजलाई कार्बोजेनिक एसिड सिद्धियो। अब अर्को क्लासमा हामीले इथर सुरु गर्छौं है। ल